पदलिदो सुरक्षा चुनौती आकलन गरेर चाहिँ प्रति आतंकवाद उपसह स्थापना गरेको छ मैले अघि पनि भने एन्टी टेररिज्म सेल हामीले गरेछौं त्यसै गरेर सोशल मिडिया मोनिटरिङ डेस्क भनेर एउटा स्थापना भएको छ त्यसले चाहिँ सोशल मिडियामा सशस्त्र प्रहरीसँगै धेरै आइरा थिए त्यो वेबसाइटहरू चाहिँ सशस्त्र प्रहरीसँगै मिल्ने धेरै वेबसाइटहरू आए त्यसलाई चाहिँ हटाउन पनि अहिले हामीले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा सोसियल मिडिया मोनिटरिङ डेस्क स्थापना गरेको छौँ त्यसले चाहिँ मोनिटरिङ गर्ने र कतिपय अवाञ्छित क्रियाकलापहरूलाई रोकथाम गर्ने त्यसलाई कार्यको दायरा समेत ल्याउने गरेर 50-60 मान्छे त कार्यवाही पनि परिसकेका छन् हाम्रो पनि बाहिर सिभिलियन पनि अब त्यसै गरी साइबर डेस्क समेत स्थापना गरेको छ किनभने बेला बेला अलिकति यो मेलहरूमा चाहिँ समस्या आइरहेको कारण गर्दाखेरि त्यसलाई पनि अलिक सिस्टमेटिक स्थापना भएको छ त्यसलाई अलिकति सिस्टमेटिक गर्दै अपग्रेड गर्दै जान चाहिँ अब टाइम लाग्छ केही टाइम लाग्छ अर्को विपज्जन्य घटनाहरूमा तुरुन्तै सशस्त्र प्रहरी बल चाहिँ परिचालन होस् भन्ने हेतु अहिले हरेक प्रदेशमा रहने गरी 8 चाहिँ अहिले चाहिँ यो विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेको छौँ त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित मानिसहरू हाम्रो सब कर्मचारीहरू 24 आवर स्ट्यान्ड बाई हुन्छन् र उनीहरूले चाहिँ गएर तुरुन्तै जस्तो हालसालै मात्रै फुर्कोटमा पनि अहिले राखियो त्यो बाटोमा पनि दुर्घटना धेरै हुने होइन त्यस्तै त्यस्तै ठाउँहरूमा हामीले विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेको छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गएर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेको हुन्छ र त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उचाइमा पनि एकै गत हप्ताबाट मात्रै स्वास्थ्य प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ 30 टोली चाहिँ त्यहाँ अहिले रनिङ गरी एयरपोर्टमा समेत स्वास्थ्य प्रहरी चाहिँ परिचालन भएको अवस्था हो अनि 5 फिल्ड अस्पताल थप गरेर प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी बल नेपालको चाहिँ फिल्ड अस्पताल स्थापना गरेको छ र प्रदेशमा भएका कर्मचारीहरूले त्यहीँबाट स्वास्थ्य सुविधा लिन सकुन् भन्ने तरिकाले हामीले त्यो अनुसार कामहरू गरिरहेका छौँ विपद व्यवस्थापनको क्षेत्रमा अनुसन्धान बढाएर अलिक स्पेसलाइज्ड म्यान पावर तयार गर्नको लागि सीमा विशेष सीमा र विपदलाई फोकस गरेर त्यो पोस्ट ग्रेजुएट डिप्लोमा सञ्चालन गरेको छौँ पोस्ट ग्रेजुएट डिप्लोमा इन सेक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्ट स्टडिज भनेर त्यो माथातिर्थ्यमा सुरुवात भइसकेको छ त्यसलाई चाहिँ अब हामीले इन्स्पेक्टर डिएसपी हुनको लागि अनिवार्य तालिमको रूपमा चाहिँ विकास गरेका छौँ यो पिजी कोर्सलाई यसले गर्दाखेरि सीमा क्षेत्रमा खटिने र विपदमा खटिने व्यक्तिहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञानको दायरा अझ फराकिलो हुन्छ भनी सङ्गठनले अपेक्षा लिएको छ त्यसै गरी यो अब हरेक युनिटहरूलाई वातावरण मैत्री बनाउन हामीले सशस्त्र प्रहरी कर्मचारीले सकेसम्म प्लास्टिकका पानीका बोतल पनि हामीले यहाँ हेडक्वार्टरमा त युज नगर्ने भनिसकेका छौँ होइन बरु जगमा पानी खाने गिलास ल्याउने भनेर त्यो बोतललाई पनि अलिकति निरुत्साहित गरेका छौँ कम गर्ने प्रयास गरेका छौँ र त्यसको साथसाथै हामीले रिड्युस रियुज र रिसाइकलको नीति अनुसार पनि कामहरू भइरहेको छ